11. लगानीको बाध्यता। सकारात्मक सोचको जादु र लगानीको निरन्तरताको करिश्मा गजबै हुँदो रहेछ। लगानी भन्ने कुरा पैसाको थुप्रो साथमा भए मात्र हुने रहेनछ। यो त एउटा चेत रहेछ, वा भनौँ यो एउटा तिर्खा रहेछ। प्रगतितर्फ उन्मुख हुने तिर्खा। सम्पन्नताका लागि ज्ञानको तिर्खा, ज्ञानपछि प्रयोगको तिर्खा, प्रयोगपछि सफलताको तिर्खा, सफलतापछि निरन्तर सफलताको तिर्खा। प्रगतिले प्रयोग खोज्छ, प्रयोगले ज्ञान, प्रयोग गर्दा ज्ञान बढ्दै जाने र ज्ञान बढ्दा अनुभव बढाउनु पर्ने। अनुभवका लागि लगानी चाहिने। बजारमा भइरहेका उपकरणहरू मुद्दती बचत, बिमा, शेयर बजार, जग्गा, सुन आदिमा घोरिँदै थिए। अचानक दिमागमा झिलिक्क बत्ती बले जस्तो भयो। मेरा एकजना मित्र छन्, साह्रै बाचाल, ट्वाक्क ट्वाक्क उखान टुक्का पनि गाँस्ने, जतिसुकै तनावमा पनि सकारात्मक कुरा गरिरहने, गफमा अलि आक्रामक तर बहुतै रसी, सेप लागेको बाली र ऋण लागेको मान्छे सप्रन्न। एकपल्ट मैले ऋणको कागजमा साक्षी बनाउन खोज्दा उनले भनेका थिए, मरे काटे साक्षी बस्न मानेनन्, तपाईँलाई बिगार्ने काममा म साक्षी किन बस्ने भनेर तर्क गरिरहे। त्यो ऋण त मैले कसै गरी लिएँ, तर त्यसपछि भने निकै राम्रो प्रोजेक्ट नपाएसम्म म हत्तपत्त ऋण लिइदिन। एकपल्ट उनी मेरो विकासे कार्यालयमा आए। मेरै कार्यकक्षको सोफामा बसेर कफी घुट्क्याउँदै विकासे संस्थाहरूको धुवाँधार खोइरो खन्न थाले। तपाईँको यो संस्थाले के काम गर्छ? उनको ठाडो प्रश्न। विद्यालय भवन, बाटो, पानी आदिको आयोजना गर्छ दाई। मैले संक्षिप्तमा रटन्ते उत्तर सुनाएँ। लौ नापियो, अब यो देशमा सरकार नचाहिने भएछ। बाटो, पानी, बिजुली सबै तिमीहरूका संस्थाले गर्दै हाल्दो रहेछ त? उनको बोलीमा तीखो व्यङ्ग्य थियो। त्यस्तो होइन, हामीले सरकारको काममा सहयोग गर्ने हो। म प्रतिरक्षामा थिएँ। ए हो, तिमीहरू सरकारलाई किन सहयोग गर्छौ? अनि यी विदेशीहरू किन नेपाललाई सहयोग गर्छन्? बिना मतलब? उनी झन आक्रामक भए। सहयोग त मानवीय धर्म होइन र दाई। म झन प्रतिरक्षामा उत्रिएँ। उनले कफी सके, लामो सास फेरे, अनि अनुभवी पारामा सम्झाउन थाले। मुखले जे जस्तो चिल्लो घसे पनि सहायता लिने र दिनेको हैसियत एउटै कहाँ हुन्छ र? दान दिनेले कति आदर भाव देखाउँछ त्यो उसको कुरो भयो, तर मालिकले नोकरलाई सहयोग गर्यो भने मालिककै हैसियतमा पुगोस् भनेर निस्वार्थ भावना राख्ला त? हो, यस्तै हो दात्री निकाय र नेपाल बीचको सम्बन्ध। कुरा सहयोगको हुन्छन्, काम मतलबका भइरहेका हुन्छन्। मेरा ती साथीले मारवाडी समुदायको सम्पर्कमा थुप्रै काम गरे। बेला बखत उनी मारवाडीहरूको गुण गाउँछन् पनि। मारवाडीहरूमा हुन्छ सच्चा सहयोगको भावना। एउटालाई पर्दा सक्ने जतिले सहयोग गर्छन्, तर निस्वार्थ होइन। सहयोगपछि व्यापार व्यवसाय बढेपछि उसले पनि नसक्नेलाई अथवा समुदायमा अप्ठ्यारोमा परेकालाई सहयोग गर्नुपर्छ। स्वार्थयुक्त भए पनि यो नै सच्चा र दिगो सहयोगको प्रारूप हो। त्यसैले त मारवाडी समुदाय व्यापारमा कति दर्बिलो छ। रगतको नातामा 12 हातको टाङ्गोले पनि नछुने, तर आत्मीयताको हिसाबले साख्यै भन्दा पनि बढी माया गर्ने। तिताई अलिक मुहफट पनि थिए। उनको अर्को विशेषता के थियो भने चौवनी खल्तीमा भएपछि रुपैयाँको काम आँटिहाल्ने। व्यवसायमा अत्यन्त छिटो निर्णय लिने। फोनकै भरमा ट्रकका ट्रक सामान किनिदिने, बेचिदिने। उनको मलाई मन नपर्ने कुरा एउटै के थियो भने उनी प्रणालीबद्ध भएर कहिल्यै काम नगर्ने, साह्रै अराजक ढङ्गले आर्थिक व्यवहार गर्ने, कहिलेकाहीँ आँटको नाममा दुस्साहस गर्ने। उनले मलाई धेरै सघाए र मैले पनि उनलाई सघाएँ। म योजनाको खाका बुनेर मात्र सहयोग लिन्थे। उनी चाहिँ योजना सूजना वाहियात कुरा हुन् भन्थे। भन्दा भन्दै चेताउँदा चेताउँदै उनको व्यवहार एकपल्ट बिग्रियो। लिनुपर्ने साहुले छाडेनन्, दिनुपर्ने आसामीले दिएनन्। निर्दो बाघलाई हरिणले पनि खेद्छ भन्ने उखान व्यवसायमा पनि लागू हुँदो रहेछ। ती दाइलाई म यसकारण पनि गुरु मान्छु कि तनाव र निराशाको दिनमा पनि उनको सकारात्मकता डगेन। उस्तै हाँको डाको साथ कुरा गर्थे तिनी। पैसा मुला आउँछ जान्छ, जिन्दगी सकिएको छ र भन्दै कुर्लन्थे। मसँग केही सापटी लगेका थिए उनले। अरू भए सङ्कोच मान्थे होला, तर उनी मेरा छिमेकी थिए र भन्थे अप्ठ्यारो पर्दा आधा रातमा ढोकामा लात्ताले हानेर उठाएर सहयोग माग्न नसक्ने के को छिमेकी। म किन उनलाई आदर गर्छु भने उनी जे बोल्थे त्यो गर्थे। मैले धेरै पटक उनको ढोकामा आधा रातमा लात्ताले हानेको छु र उनले पनि धेरै पल्ट मध्यरातमा मेरो निन्द्रा कचमचाएका छन्। व्यापार बिग्रेर ध्वस्त थियो ती दाइको।
तर तिनी प्रयास गर्न कत्ति नछोड्ने, कुर्ली राख्ने, गर्जी राख्ने, गफ दिइराख्ने, प्रयास र सकारात्मकता कहिल्यै नछोड्ने। व्यापार धेरै बिग्रेको बखत मैले उनलाई थप लगानी नगर्न र केही दिन आराम गर्न सुझाएको थिएँ। आफ्नै शैलीमा गर्जदै उनले भने, "तपाईँ बुझ्नुहुन्न, लगानी गर्नु मेरो बाध्यता हो।" बाध्यता? लगानी पनि कहीँ बाध्यता हुन्छ र? मैले कुरो बुझिनँ। मेरो मात्र होइन, लगानी हामी सबैको बाध्यता हो। उनी हतारमा रहेछन्। "तपाईँ त पढे लेखेको मान्छे हो कि होइन विचार गर्नुहोस्, यसबारे भोलि कुरा गरौँला।" उनी हिँडेपछि म सोचमा परेँ। मेरो खोपडीमा भुइँचालो ल्याइदिएर हिँडे उनी। बिस्तारै सोच्न थालेँ। घरधन्दादेखि बडे बडे कारोबारसम्म लगानी नै लगानी त छ आखिर। को उम्किएको छ र यो लगानीको मायाजालबाट? आफ्ना छोराछोरीको शिक्षामा लगानी, स्वास्थ्यमा लगानी, आवासमा लगानी, खानपिनमा लगानी। बाँच्नु त पर्यो। अझ सकिन्छ भने प्रगति उन्मुख भएर नै बाँच्नु पर्यो। प्रगतिका लागि नै हुन्छ लगानी। चाहेर होस् वा नचाहेर, मान्छेका आवश्यकताहरूका लागि, उन्नयनका लागि मान्छे लगानी गर्छ, गरिरहन्छ। हो रहेछ, लगानी त सबैको बाध्यता रहेछ बाँचुन्जेलसम्मको। लगानी नगर्नुहोस् वा घटाउनुहोस् त तपाईँको जीवनमा अधोगति सुरु हुनेछ। दाई भोलिपल्ट पनि भेटिए, तर यसबारेमा कुरा गर्ने जरुरतै परेन। उनका आँखाले मलाई भनिरहेका थिए, "अब कहिल्यै लगानी नगर नभनेस्।" साँच्चै कहाली लाग्दो समयमा पनि उनले आफ्नो गतिमा कमी ल्याएनन्। आज उनी फेरि आफ्नो लयमा फर्केका छन्। उस्तै गर्जनका साथ गफ चुट्दै व्यवसाय हाँकिरहेका छन्। सकारात्मक सोचको जादु र लगानीको निरन्तरताको करिश्मा गजबकै हुँदो रहेछ। लगानी भन्ने कुरा पैसाको थुप्रो साथमा भएमा मात्र हुने रहेनछ। यो त एउटा चेत रहेछ, वा भनौँ यो एउटा तिर्खा रहेछ। प्रगतितर्फ उन्मुख हुने तिर्खा। सम्पन्नताका लागि ज्ञानको तिर्खा, ज्ञानपछि प्रयोगको तिर्खा, प्रयोगपछि सफलताको तिर्खा, सफलतापछि निरन्तर सफलताको तिर्खा। प्रगतिले प्रयोग खोज्छ, प्रयोगले ज्ञान। प्रयोग गर्दा ज्ञान बढ्दै जाने र ज्ञान बढ्दा अनुभव बढाउनु पर्ने, अनुभवका लागि लगानी चाहिने। एक दिन थोरै बचतको पैसालाई लगानीको कुन उपकरणमा प्रयोग गरौँ भनेर घोत्लिँदै थिएँ। बजारमा भइरहेका उपकरणहरू मुद्दती बचत, बिमा, शेयर बजार, जग्गा, सुन आदिमा घोरिँदै थिएँ। अचानक दिमागमा झिलिक्क बत्ती बले जस्तो भयो। पैसा बचत गर्ने प्रायले मुद्दती खाता खोलेकै हुन्छन्। जीवन सुरक्षाका लागि बिमा गरेकै हुन्छन्। अलिअलि जोखिम लिनेले शेयरमा लगानी गरेकै हुन्छन्। यी तीनैवटा उपकरणको सम्मिश्रण हाइब्रिड किन नगर्ने त? सोच आउनु के थियो, ल्यापटप उघारे र थाले एक्सेलमा हिसाब गर्न। लगानीको संसारमा भनिन्छ, संसारको 8औं आश्चर्य भनेको लगानीमा चक्रवर्ती प्रतिफलको नतिजा हो। पैसाले ब्याज कमाउने, ब्याजले स्याज र स्याजले ढ्याज कमाएर चक्रवर्ती परिणाम जन्माउन मेरो दिमागले धेरै दिनसम्म विश्लेषण गरिरह्यो। मुद्दती खाताको औसत प्रतिफल त्यति बेला सरदर 12%, बिमाको औसत प्रतिफल वार्षिक 10 देखि 13%। शेयर बजारको प्रतिफलको ग्यारेन्टी त हुँदैन, तर दीर्घकालीन लगानी गर्दा न्यूनतम 10% वार्षिक। मैले यी तीनै उपकरणको सम्मिश्रण गरेँ। यो कुनै नयाँ कुरो त थिएन, मात्र अनुशासित ढङ्गमा प्याकेजिङ गरिएको मात्र थियो। मैले 12%मा बलियो आँकडा भएको ब्याङ्कमा मुद्दती खाता खोलेँ 5 वर्षका लागि, अनि वार्षिक 13% जति बोनस आउने बिमा कम्पनीको 3पल्टे भुक्तानी योजनामा बिमा गराएँ। यो योजना अन्तर्गत बिमाङ्क रकमको 1/3 हरेक 5 वर्षमा फिर्ता आउँथ्यो र 15 वर्षसम्म चलेपछि बिमाको योजना सकिन्थ्यो र सम्पूर्ण बोनससहित रकम फिर्ता हुन्थ्यो। मैले लम्बा चौडा योजना केही बनाएको थिइनँ। बस यति अठोट गरेको थिएँ कि मसँग जति बचत छ, जसलाई म बिना दिक्कत लामो समय अर्थात् 15 वर्षसम्म काममा लगाउन सक्छु। म प्रतिबद्ध छु। यो लगानीलाई म 15 वर्षसम्म फल्न फुल्न दिन्छु र 15 वर्षमा आफ्नो लगानीको एकमुष्ट बाली काट्नेछु। यो योजनाको सुरुमा गर्नुपर्ने भनेको 5 वर्ष वा अधिकतम जति वर्षको मुद्दती निक्षेप ब्याङ्कले लिन्छ त्यसमा मुद्दती खाता खोल्ने र एउटा 3पल्टे भुक्तानी 3 पेमेन्ट प्लानको बिमा पोलिसी किन्ने हो। पोलिसी किन्दा कम उमेरका छोराछोरीका नाममा पोलिसी किन्न सकिन्छ, जसबाट बिमाको प्रिमियम कम परेर बचत हुन सक्छ।
मुद्दती खाताको ब्याज कतिपय ब्याङ्कले मासिक नभए त्रैमासिक रूपमा दिन्छन्। त्यो ब्याज सङ्कलन गर्न एउटा बचत खाता खोलिदिने। त्यसले पनि थोर बहुत ब्याजको स्याज कमाउँछ, जसले ब्याङ्क ब्याजमा लाग्ने कर तिर्न पुग्छ। अब हरेक वर्षमा एक दिन मुद्दती खाताको ब्याज झिकेर बिमाको प्रिमियम तिरिदिने। यसरी योजना गरिएको हुन्छ कि मुद्दतीको ब्याजको पैसाले बिमाको प्रिमियम तिर्न पुगोस्। अर्थात् हरेक वर्ष गोजीबाट थप पैसा हाल्ने टेन्सन नरहोस्। त्यसै गरी हरेक वर्षमा एक दिन काम गरे पुग्छ। यानि कि हरेक वर्ष ब्याज झिक्ने र बिमाको प्रिमियम तिर्ने। 5 वर्ष पुगेपछि 3 पेमेन्ट प्लान अन्तर्गत रकम फिर्ता आउँछ। त्यो फिर्ता भएको रकमलाई पुनः मुद्दती खातामा राख्ने र अर्को 10 वर्षको आवधिक बिमा लिने। 10 वर्ष किनभने तपाईँको 5 वर्ष बितिसक्यो। अब 10 वर्ष बाँकी छ तपाईँको लगानीको पाली काट्न। 10 वर्षपछि पुनः 3 पेमेन्ट प्लानको अर्को 25% रकम फिर्ता आउँछ। त्यसलाई पनि 5 वर्षे मुद्दती खातामा राख्ने र त्यसको ब्याजले अर्को 5 वर्ष सावधिक बिमा पोलिसी लिने, ताकि 15 वर्षमा सबै लगानीको प्रतिफल समेट्न सकियोस्। 2 वर्ष बिमाको प्रिमियम तिरेपछि तपाईँ बिमाको रकमबाट ऋण लिन सक्नुहुन्छ। तपाईँ स्मार्ट हुनुहुन्छ भने बिमाको प्रिमियमबाट वा मुद्दती खाताबाटै पनि ऋण लिएर सेयरको कम जोखिम हुने प्रारम्भिक निष्कासनमा लगानी गर्न सक्नुहुन्छ। के तपाईँ भन्न सक्नुहुन्छ? यदि सबै मुद्दती खाताहरूमा 15 वर्षभरि नै वार्षिक ब्याज पाइयो र बिमाले प्रति लाख 6,500 वार्षिक बोनस दियो भने र अहिले सुरुमा एकपल्ट मात्र मुद्दती खातामा 1 लाख राखेर लगानी गर्नुभयो भने 15 वर्षमा तपाईँको हातमा एकमुष्ट रकम कति हुनेछ? यसको उत्तर हो सेयर बजारमा लगानी नगरे पनि एकमुष्ट 5,35,375, अर्थात् तपाईँको लगानीको औसत वार्षिक 29% प्रतिफल। सेयर बजारमा लगानी गर्नुभयो भने त्यो प्रतिफल दर बढेर 35% भन्दा माथि हुन्छ। पत्याउनु भएन? लौ आउनुहोस् हिसाब गरेर हेरौँ न त। 14 वर्षपछि तपाईँको हातमा हुने जम्मा रकमको विवरण यस्तो हुनेछ। तपाईँको पहिलो लगानीको मुद्दती रकम 1 लाख। तपाईँको पहिलो बिमाको मूल रकम 10,000, 12,000 प्रति वर्ष प्रिमियमले 1,80,000 को। बिमाको 2 पल्ट फिर्ता कटाएर पहिलो बिमाको बोनस 1,75,500। बिमाको पहिलो फिर्ताको मुद्दती 45,000। दोस्रो बिमाको मूल रकम 54,000, फिर्ता आएको ब्याजले पुग्ने गरी गरेको दोस्रो बिमा। दोस्रो बिमाको बोनस 35,000। बिमाको दोस्रो फिर्ता 45,000। तेस्रो बिमाको मूल रकम 27,000, फिर्ता आएको ब्याजले पुग्ने गरी गरेको तेस्रो बिमा। तेस्रो बिमाको बोनस 8,775। कुल जम्मा 5,35,375। लगानी 1 लाख, कटाउँदा मुनाफा 4,34,375। 29.035 वार्षिक। वर्षमा एक दिन मात्र काम गर्दा पनि लगानीमा 29% प्रतिफल पाइने रहेछ। यो योजनाको लागि लगानीको कुनै ठुलो पण्डित हुनु पर्दैन। आफ्नो लगानी अर्काको भर परेर जिम्मा दिनु पनि पर्दैन। ब्याङ्क र बिमा सरकारी मान्यता प्राप्त उपकरणहरू हुन्। त्यसमा ठुलो जोखिम पनि छैन। बिमाको पोलिसीले जीवन सुरक्षा पनि हुने भयो। तपाईँ जागिरे हुनुहुन्छ भने बिमा गराउँदा करमा छुट पनि पाइन्छ। अझ रमाइलो कुरा त यो योजनाका लागि तपाईसँग एकमुष्ट बचत पनि हुनु जरुरी छैन। तपाईँ जागिरे वा नियमित आम्दानी गर्नुहुन्छ भने ब्याङ्कसँग ऋण लिनुहोस् र यो योजना सुरु गर्नुहोस्। ऋण किस्ताबन्दीमा तिर्नुहोस्। आफैले घोटिएर काम गर्नुहुन्छ भने लगानी तपाईँको सोख हुन सक्ला। पैसालाई काम गराउन चाहनुहुन्छ भने लगानी तपाईँको बाध्यता हो। लगानीका बारेमा ठुल्ठुला भ्रम छन्, जस्तै लगानी जटिल विषय हो, लगानी टन्न पैसा हुनेहरूका लागि हो, लगानी अरूलाई झुक्क्याएर फाइदा लिने विज्ञान हो, आदि इत्यादि। यसलाई सामान्य ढङ्गमा सोच्न र अपनाउन सकिन्छ। तपाईले आफ्नो कमाइबाट बचत गर्न थाल्नुभयो भने तपाईँ लगानीको संसारमा प्रवेश गर्नुभयो। आफ्नो मेहनतको बचतको वैकल्पिक प्रयोग र लाभबारे सोच्नुभयो भने लगानी शिक्षा सिक्न थाल्नुभयो। पैसाको प्रयोगले घाटाको सौदा नगरोस् भन्ने हिसाबले पैसाको प्रयोग गर्नुभयो भने तपाईँ लगानीको अभ्यस्त प्रयोगकर्ता बन्नुभयो। छैन त सहज? रूपहरू फरक हुन सक्लान्, तर लगानीको सार त त्यही हो।
राज्यबाट सामाजिक सुरक्षा र आर्थिक सुरक्षा नभएको हाम्रो जस्तो मुलुकमा त झन लगानी सबैको बाध्यता हो। छोराछोरीलाई शिक्षा स्वास्थ्य दिनु पर्यो, भोलिका लागि आर्थिक जोह गर्नु पर्यो। लगानी नगरी धरै छैन। सानो लगानी गर्नुहोस् कि ठुलो, लगानी बाध्यता हो। पेवापात बढाउनुहोस् कि उद्योग खोल्नुहोस्, तपाईँले लगानी गर्नै पर्छ। लगानीमा विज्ञता हासिल गर्ने हो भने गृह कार्य राम्ररी गर्नै पर्छ। मदन कृष्ण हरिवंशले एउटा प्रहसनमा ख्यालठट्टामा भनेका थिए, खेल जित्ने मुख्य उपाय के हो भने हार्नु हुँदैन। यो ठट्टा आफैमा एउटा सत्य पनि हो। लगानी गर्दा पनि त्यस्तै हो। लगानीमा सफल हुन घाटा हुनु हुँदैन। घाटा नहुनका लागि हरेक लगानीको सुरुवात नाफा घाटाको पारबिन्दु अर्थात् ब्रेक इभन पोइन्ट भन्दा माथि हुनुपर्छ। कुरो सामान्य हो, तर लगानीमा सबैभन्दा जटिल नै यही कुरा हो। नयाँ सुरुवात गर्दा लगानीको प्रतिफल दिने नै गरी कसरी सुरु गर्ने भन्ने नै त हो मुख्य चुनौती। लगानीको गूढार्थ बुझेर मात्र पुग्दैन, किनभने लगानीको गूढार्थमा कमैले चासो दिन्छन्। थोरैले बुझ्छन्, ज्यादै थोरैले प्रयोगमा ल्याउँछन्। त्यसैले लगानीमा धेरैजना डुब्छन्, थोरै मात्र सफल हुन्छन्। अझ सरल शब्दमा भन्ने हो भने लगानी एउटा बानी हो। यस्तो बानी जसले तपाईँलाई प्रगति मार्गमा हिँडिरहन छटपटी दिइरहन्छ। यस्तो बानी जसले तपाईँ असफल भएर लड्दा पनि उठ्न र हिँडिरहन उत्प्रेरित गर्ने गरिरहन्छ। लगानीको दुनियाँमा अर्को बाधक हो कुरा बुझेर पनि काम नथाल्ने प्रवृत्ति। लगानी बानी हो भनिसकेपछि बानी बेहोराको स्वभावले पनि यसलाई प्रभावित पार्छ। बानी बेहोरालाई प्रभावित पार्न भन्ने र सुन्ने कुरा मुख्य हुन्, तर भनेको कुरा लागू गर्नेसम्म कति तहहरू छन् जसले तगारोको काम गरिरहेका हुन्छन्। भनिन्छ, भन्नेले भन्दैमा सुन्नेले सुन्छ भन्ने जरुरी छैन। सुन्दैमा बुझ्छ नै भन्ने छैन। बुझ्दैमा मान्छ भन्ने छैन। मान्दैमा अपनाउँछ भन्ने छैन। एकपल्ट अपनाउँदैमा निरन्तरता दिन्छ भन्ने छैन। भनेको सुनेर, बुझेर, मानेर, अपनाएर निरन्तरता दियो भने मात्र बानी बेहोरामा परिवर्तन आउने हो। लगानीमा पनि यो लागू हुन्छ। लगानीको कुरा थाहा पाएर, अपनाएर, निरन्तरता दिइरहे मात्र लगानी सफल हुने सम्भावना बढेर जान्छ। मैले माथि भनेको मुद्दती र बिमा सेयर बजारको प्रस्तुतिकरण धेरै ठाउँमा गरिसकेको छु। प्रस्तुतिकरण सकिएपछि वाहवाही सबैले गर्छन्, तर साँच्चीकै व्यवहारमा अपनाउने र अनुशासनमा बसेर निरन्तरता दिने चाहिँ साह्रै थोरै हुन्छन्। हो, यही त हुन्छ नि फरक एउटा सामान्य मानिस र लगानीकर्तामा। लगानीकर्ता अवसर देख्ने बित्तिकै काममा लाग्छ। सामान्य मान्छे सोचेर भोलि गरौँला भनेर बसिरहन्छ। मैले माथिको तरिका साथीहरू र चिने जानेकाहरूलाई बताउन थालेको दशक नाग्यो। म आफैले प्रयोग गरेको पनि त्यति नै भयो। अहिले पनि थुप्रै साथीहरू भेट भएका बेलामा यसको जिकिर गर्छन्। तर तपाईँले त्यो स्किम गर्नुभयो त भनेर सोद्धा चाहिँ एकदमै थोरैले मात्र गरेको बताउँछन्। किन नगरेको भन्ने प्रश्नमा खोइके भनेर उत्तर दिन्छन्। नबुझेको पनि होइन, बुझेर पनि नगरेको हो। बुझेर पनि नगरेपछि बुझेको केही सार भयो त। त्यसैले लगानीकर्ता हुनु भनेको अध्येता मात्र हुनु होइन, प्रयोगकर्ता पनि हुनु हो। मसँग धेरै साथी लगानीको सर्टकट सिकाइ माग्छन्। लगानीका लागि प्रतिफल लिन 10 वर्ष कुरै लामो भयो। आफू नै बाँचिन्छ कि बाँचिन्न भनेर 1-2 वर्षमा नै टन्न धनी हुने उपाय सिकाइ माग्छन्। हरेक वर्षहरू फुरुरु उडेर जान्छन्। मैले त माथिको स्किम प्रयोगमा ल्याएको 14 वर्ष हुन लाग्यो। अब अर्को वर्ष मेरो लगानीको बाली काट्ने वर्ष हो। 15 वर्ष लामो भयो, मरिन्छ कि बाँचिन्छ भन्ने साथीहरू कोही पनि मरेका छैनन्। समयको पखेटा हुन्छ भनेको त्यसै होइन। आज काम सुरु नगरे भविष्यमा हरेक पल हामी पछुताउनेछौँ। लगानीका लागि त जब जागो तब सबेरा भन्ने कुरा लागू हुन्छ। हुन त म पनि लगानीको गुरु होइन, आफ्नै ढङ्गले प्रयोग गर्ने प्रयोगकर्ता मात्र हुँ। तर पनि मलाई के लाग्छ भने लगानी भनेको बिरुवा जस्तै हो, रोपेर मात्र पुग्दैन। सानोमा भाँचिन सक्छ, किचिमिची हुन सक्छ, ठुला जनावरहरूबाट जोगाउनु पनि पर्छ। अलपत्र छाडेर पनि हुन्न, मलजल र गोडमेल पनि चाहिन्छ। बल्ल पो बिरुवा सक्षम हुन्छ, बन्छ र फल दिन थाल्छ। लगानीमा पनि यही क्रम र प्रारूप हुबहु मिल्छ।
लगानीमा सर्टकट खोज्ने साथीहरूलाई मैले 10 औँला जोडी प्रतिउत्तर फर्काउने गरेको छु। सर्टकट खोज्ने साथीहरू लगानीको दुनियाँमा नपस्नुहोस्। पस्नु भयो भने पनि मसँग सल्लाह दिने औकात छैन सर्टकटका लागि। तर जब लगानी झाँगिन्छ त्यसले आफ्नो आयतन आफै बढाउनेछ। कालान्तरमा तपाईँको जरुरत कमै पर्नेछ। सुरुमा कामै काम नो दाम। बिस्तारै काम पनि र दाम पनि। दीर्घकालमा थोरै काम दामै दाम। यो हो लगानीको फन्डा। लगानीको संसारमा दुई खाले लगानीका प्रकृतिहरू भएको मानिन्छ। एक नियमित आय स्रोत बेग्लै भएकाले भविष्यको उन्नतिका लागि गर्दै जाने लगानी अर्थात् निष्क्रिय लगानी। यो सामान्यतया दीर्घकालका लागि गरिन्छ। अर्को दैनिक जीवनयापनका लागि पनि लगानीमा भर पर्नुपर्ने लगानी अर्थात् सक्रिय लगानी। निष्क्रिय र सक्रिय लगानी लगानीकर्ताको सक्रियताको स्तरको आवश्यकतालाई हेरेर भनिएको हो। सक्रिय लगानीमा लगानीकर्ताको रोजीरोटी पनि लगानीमै आश्रित रहन्छ। यस्तो लगानीमा प्राय चाँडो नतिजाको अपेक्षा राखिन्छ। लगानीको प्रतिफलमा समयको लगानी पनि मूलभूत कुरा हो। आखिर यो त वारेन बफेटले भने जस्तो हिउँको डल्लोले गुड्दै जाँदा हिउँहरू बटुल्दै आफूलाई ठुलो पार्ने प्रक्रिया न हो। तसर्थ लगानीमा ज्यादै कम समयमा प्रतिफलको अपेक्षा राख्नु अत्यधिक जोखिमपूर्ण हुन सक्छ। तथापि त्यो असम्भव चाहिँ होइन। सामान्य मान्छेहरू लगानीबाट घर खर्च समेत चलिरहोस् भन्ने चाहना राख्छन्। यो गाह्रो काम हो। हरेक मान्छेका आवश्यकता फरक हुन्छन् र ती आवश्यकताहरूलाई पूरा गर्ने रकमको मात्रा पनि फरक नै हुन्छ। कुनै परिवारले मासिक 10,000मा गुजारा गर्ला त कसैलाई लाखौं चाहिएला। आवश्यकताहरू जे जस्तो भए तापनि लगानीमा विविधीकरण ल्याएर दैनिक गुजाराको पनि सजिलो व्यवस्थापन गर्न सकिन्छ। जागिरेहरूका लागि नियमित सानो सानो गच्छे अनुसारको बचत गर्दै बढी प्रतिफल दिने लगानीमा पैसा लगाउनु राम्रो हो। जस्तै जागिरका अतिरिक्त आम्दानी बचत गर्न र मुद्दती खातामा ससानो रकम राख्दै जान सकिन्छ। थोरै थोरै रकम सेयरहरूको प्रारम्भिक निष्कासनमा लगानी गर्न सकिन्छ अथवा ससाना टुक्रा जग्गा किनेर राख्न सकिएला। सुन आदिमा लगानी गर्नु पनि नराम्रो होइन। तर नियमित ससानो आय भएकाहरूका लागि बढी जोखिम भएका लगानी उपकरणहरू जस्तै सेयरको दोस्रो बजार र डेरिभेटिभ जस्ता उपकरण उपयुक्त हुँदैनन्। सानोतिनो व्यवसाय गर्ने र स्वरोजगारमा रहेकाहरूलाई लगानी उपकरण सुझाउनु अलिक गाह्रो हुन्छ। उनीहरूको बचतको केही अंश व्यवसायको बढोत्तरीमा लगाउनु जरुरी हुन्छ। त्यसबाट बढी प्रतिफल पनि आउने हुन्छ। तर सबै बचत त्यसरी व्यवसाय बढाउन मात्र लगाउनु पनि बुद्धिमानी होइन। व्यवसायमा रहेकाहरूले दैनिक ससानो बचत गर्नु राम्रो हो। सहकारीहरूले दैनिक बचतमा रकम उठाएर निकै कम प्रतिफल मात्र दिन्छन्। तर त्यस्ता बचत योजनामा कुरा ठूला गरिएका हुन्छन् जसले लगानीकर्ताहरू झुक्किन्छन्। उदाहरणका लागि दैनिक 200 बचत निरन्तर 2 वर्षसम्म गरेमा 1,60,000 एकमुष्ट भुक्तानी दिने भनिन्छ। त्यसमा 2 वर्षमा ब्याज आउँछ 14,000। प्रतिफलको हिसाबले यो त 4.5% वार्षिक जति मात्र भयो। तर त्यही रकम आफैले दैनिक बचत गरेर हरेक हप्ता सामान्य ब्याज दिने ब्याङ्कमा जम्मा गर्दै जाने र मौका आएको बेला सेयरहरूको प्रारम्भिक निष्कासनमा मात्र लगानी गर्ने हो भने पनि कम्तीमा वार्षिक 15 देखि 20% प्रतिफल लिन सकिन्छ। अन्त्यमा चुचे ढुङ्गो उही टुङ्गो। प्रगति तपाईँको चाहना हो भने लगानी तपाईँको बाध्यता हो। आगे यहाँकै मर्जी। 12. विशेनगरची कम्पनी। महाराजाका पाउमा यो 1 रुपैयाँ दाम युद्धको बन्दोबस्ती सरजामका खातिर टक्र्याए सरकार विषयले घोषणा गर्यो। यो के हो विषय? महाराज गर्जिए। के भन्न खोज्या हो? रिसानी माफ रहोस् महाराज, विषयले सादर विनम्रतापूर्वक भन्यो। भर गोर्खामा मेरो विचारमा 50,000 भन्दा बढी घरधुरी होलान्। सबैले यसरी नै 1-1 रुपैयाँ सहयोग गरे बन्दोबस्त कसो नजुट्ला त ख्वातिम? सबैका दिमागमा झिलिक्क बिजुली चम्कियो। पृथ्वीनारायण शाहको पनि मुहार चम्किलो देखियो। अहिले पनि समय छँदै केही सोचेनौ भने न हामीसँग पर्याप्त जनशक्ति रहनेछ न त अहिलेको पुस्ताले विदेशमा सिकेको सिप र दक्षता प्रयोग गर्ने ठाउँ नै बाँकी रहनेछ। कहिलेकाहीँ साह्रै अचम्म लाग्ने सामान्य तर छक्क पार्ने घटनाहरू भइदिन्छन्। केही दिन अघि म टिभी हेर्दै थिएँ।
भारतको बिहारको राजधानी पटनामा स्कुलको शैक्षिक स्तरबारे भारतीय च्यानलमा एउटा कार्यक्रम आइरहेको थियो। पत्रकारले स्कुलका शिक्षक शिक्षिकालाई प्रश्न गर्दै थिए। प्रश्न: भारत का प्रधानमंत्री कौन है? उत्तर: पता नहीं। प्रश्न: भारत का राष्ट्रपति कौन है? उत्तर: पता नहीं। प्रश्न: भारत का राष्ट्रीय गान किसने गाया है? उत्तर: लता मंगेशकर ने भी गाया है। हाँसो पनि उठ्दै थियो र अचम्म पनि लाग्दै थियो। नरेन्द्र मोदीको नेतृत्वमा भारतले गजबको आर्थिक प्रगति गर्दैछ। नीतीश कुमारको नेतृत्वमा बिहारले पनि आफ्नो कद उँचो बनायो। तर शिक्षक र शिक्षाको त्यस्तो हालत, त्यो पनि बिहारको राजधानी पटनामा देखा पर्नु अस्वाभाविक नै हो। मलाई कहिलेकाहीँ कलेजहरूले उत्प्रेरणा कक्षा लिइदिन बोलाउने गर्छन्। त्यो मेरो रुचिको विषय पनि हो। उत्प्रेरणा कक्षा विशेषतः लगानीकै वरिपरि घुम्ने गर्छ। प्रायजसो लगानी उत्प्रेरणाको कक्षा म विशेनगरजीको आख्यानबाट सुरु गर्छु। टिभीमा सोधे जस्तै सुरुमै सोध्छु, विशेनगरजीका बारेमा कसैले केही बताउन सक्छ? अहिलेसम्म कुनै विद्यार्थीले पनि विशेनगरजीका बारेमा बताउन सकेका छैनन्। विद्यार्थीले इतिहास नपढेका हुन् वा शिक्षकले नपढाएका हुन्, वा पढेर पनि उनी मामुली पात्र भएकाले बिर्सिएका हुन्, त्यो म भन्न सक्दिन। विशेनगरजी पृथ्वीनारायण शाहका समकालीन थिए। गोरखाका सामान्य घरका सामान्य मानिस, दलितको छोरो। सामान्य गृहस्थ भए पनि विषयलाई नयाँ ढङ्गले हेर्न सक्ने खुबी उनमा थियो। त्यति बेला पृथ्वीनारायण शाह नेपाल एकीकरणको अभियानमा थिए। युद्ध, हार र जितका श्रृङ्खलाहरू चलिरहेका थिए। युद्धका लागि बन्दोबस्तीका सामानको जोहो गर्न पृथ्वीनारायण शाहलाई त्यस्ताका पैसाको ठूलो खाँचो थियो। बुद्धि र बरकतले सबै उपाय सोची खोजिसकेर पनि उपाय निस्किरहेको थिएन। हताश अवस्थामा पुग्न लागेका राजा पृथ्वीनारायण शाहले भाइ बर्दार समेतको जनभेला बोलाएर समस्या प्रस्तुत गरे। लडाईँमा गोर्खालीको मनोबल उच्च छ। फराकिलो नेपाल बनाउने, ससाना राज्यहरूको लडाईँ र तानाबानाबाट मुक्त, स्वतन्त्र र विशाल नेपाल बनाउने हाम्रो सपना छ। यसका लागि साम, दाम, दण्ड, भेद जे आवश्यक पर्छ ती नीतिहरू अपनाइनेछन्। तर मुख्य समस्या हो पैसाको। पैसा बिना न बन्दोबस्ती गर्न सकिन्छ न त युद्ध जित्न नै। कुनै भाइ बर्दार वा जनता छन् जसले यो समस्या सुल्झाउन कुनै जादुमय उपाय निकाल्न सकोस्? अधैर्यपूर्वक पृथ्वीनारायण शाहले भने। अचानक सभाको बीचबाट कोही जुरुक्क उठ्यो र भन्यो, महाराजको जय होस्, रिसानी माफ रहे, यो मेरो मनमा भएको कुरो राख्दो हुँ। सबैका आँखा उतिर उठे। सबै दङ्गदास, सबै छक्क। ऊ थियो विशेनगरजी। विशेनगरजीको परिचयमा खासै दम थिएन। सामान्य जनस्तरको मानिस, जातले तथाकथित दलित। एकाएक बडा महाराजधिराज पृथ्वीनारायण शाहलाई सुझाव पो दिन्छु भन्छ त। यसले के भन्छ होला? धेरै जसो भारदार यस्तै सोच्दै थिए। पृथ्वीनारायण शाह पनि चकित थिए। के भन्दो रहेछ त भनी सोध्दै, लौ भन् त भनी अनुमति दिए। विशेनगरजी अघि सर्यो र महाराज छेउ आएर कानको जरबुटमा सिउरिएको 1 रुपैयाँ दाम महाराजका पाउमा राखी दर्शन टक्र्यायो। महाराजका पाउमा यो 1 रुपैयाँ दाम युद्धको बन्दोबस्ती सर्जमका खातिर टक्र्याए सरकार। विशेले घोषणा गर्यो, लौ वित्यास, कहाँका उनी चक्रवर्ती महाराज, कहाँको विशेनगरजी। कसरी सक्या होला महाराजलाई जाबो 1 रुपैयाँ दिन? त्यसले यत्रो सभामा महाराजको इज्जतको ख्याल पनि कस्तो नगरेको। भाइ भरदारहरू यस्तै गाईगुई गर्न थाले। के हो यो विषय? महाराज गर्जिए। के भन्न खोज्या हो? रिसानी माफ रहोस् महाराज, विषयले सादर विनम्रतापूर्वक भन्यो। भर गोर्खामा मेरो विचारमा 50,000 भन्दा बढी घरधुरी होलान्। सबैले यसरी नै 1-1 रुपैयाँ सहयोग गरे बन्दोबस्त कसो नजुट्ला त ख्वातिम? सबैका दिमागमा झिलिक्क बिजुली चम्कियो। पृथ्वीनारायण शाहको पनि मुहार चम्किलो देखियो। उपाय जच्यो, दमदार पनि ठहरियो। पृथ्वीनारायण शाहले उर्दी जारी गरे। गोर्खाभरिबाट बन्दोबस्तका लागि सहयोग जुट्न थाल्यो। भनिन्छ त्यसपछि विशेनगरजी महाराजको आर्थिक सल्लाहकारमा दरिए। ज्ञानले जात र भात भन्दैन, राजा र रङ्कमा भेदभाव गर्दैन। विशेनगरजीको ऐतिहासिक कथामा मूल सन्देश लुकेको छ। विशेनगरजीको कथा राज्यलाई सर्वसाधारणको आर्थिक योगदानको शक्तिको कथा हो। दुनियाँको सामान्य इच्छा शक्तिको संयुक्त स्वरूपको सफलताको कथा हो। आज हामीलाई चाहिएका छन् थुप्रै विशेनगरजी।
एक्ला एक्लै होइन, संयुक्त रूपमा काम गर्ने विषयनगरची कम्पनीहरू। प्राय विदेशीहरू मान्ने गर्छन् नेपालमा मान्छेहरू धनी छन् तर देश गरिब छ। त्यो कुरा पुरै सत्य नभए पनि पुरै गलत पनि होइन। सायद विदेशीहरूले अति चर्को सरकारी राजस्व तिरेर पनि पुरै सडक ढाकेका गाडीहरू र काठमाडौँ लगायतका सहरहरूमा उम्रेका कङ्क्रिटका जङ्गल देखेर त्यसो भनेका होलान्। तर सबै नेपालीको हैसियत त्यस्तो कहाँ छ र? एकपल्ट म प्लानको जागिरे छँदा एउटा विदेशीलाई उसले दिने गरेको रकमबाट सहयोग गर्ने गरेको बच्चा कहाँ घुमाउन भेटाउन लैजाने जिम्मा आइलाग्यो। जानु अघि उसले आफूले सहयोग गरेको बच्चाको सामाजिक आर्थिक हैसियत बुझ्न चाह्यो। मैले फाइल पल्टाएर बताएँ कि उसको सहयोगी बच्चा आमा बुबासित गाउँमा बस्छ। उसको सानो घर पनि छ, झन्डै 4 कट्ठा जग्गा छ, जसमा उसका परिवारले अन्न उब्जाउँछन्। 2वटा गाई पालेका छन्, केही बाख्रा र कुखुरा पनि पालेका छन्। मैले यति के भन्न भ्याएको थिएँ, विदेशी त कानको लोती रातो रातो पार्दै रिसाउन पो थाल्यो, बम्कदै गयो। यस्तो आफ्नै घर भएको, जग्गा र खेतीपाती भएको, गाई पाल्ने बाख्रा पाल्ने मान्छे पनि कहीँ गरिब हुन्छ? हामी विदेशका घरबार विहीन टेन्टमा बस्ने मान्छेहरूबाट सहयोग उठाएर नेपालका धनीहरूलाई पोस्ने ऊ निरन्तर बम्की नै रह्यो। हुन पनि हो, विदेशतिर आफ्नै घर भएका, पशुपालन गरेका, जग्गा भएका मान्छेहरू त अत्यन्त धनी मानिन्छन्। तर यहाँ घर भनेको त बनमाराका सिट्ठाले 4 भित्ता बनाएर फुसको छानुले छाएको झुप्रो हो, न कि शानदार बङ्गला। कसले बुझाओस् त्यो विदेशीलाई? यहाँका गाई भनेको एकपल्टमा 50 लिटर दुध दिने विदेशका जस्ता जर्सी गाई होइनन्। ती त विदेशका बाख्रा भन्दा अलिकति मात्र ठुला हुन्छन्। अधिकांश समय थारो बस्छन् र दिहाले भने एकाध माना दुध दिन्छन् भनेर कसरी बताउने त्यो विदेशीलाई? मलाई कम्ती हम्मे परेन त्यसलाई सम्झाउन। यहाँका जग्गा त वर्षैभरि नङ्ग्रा खियाएर पनि 3 महिना समेत खान नपुग्ने उत्पादन हुने बारी हुन् भनेर बुझाउन मैले न्वारानदेखिको बल लगाउनु पर्यो। जब ऊ गाउँ पुग्यो, टाउकोमा हात राखेर धत्तेरी मैले के सोचेको रहेछु भन्दै थियो। सारमा के भने हामी भनिए जस्ता, प्रचार गरिए जस्ता दुर्दान्त गरिब चाहिँ होइनौँ। हाम्रा आवश्यकता पुरा गर्ने हाम्रा आफ्नै उपाय छन्। नेपालीहरूले अरबको तातो भूमिमा रगत पसिना बगाएर नकमाएका होइनन्। रेमिट्यान्सको नाममा भित्रिएको अथाह रकमको उत्पादनमूलक क्षेत्रमा लगानी हुने हो भने मुलुकको कायापलट हुन 10 वर्षभन्दा बढी लाग्दैन। त्यसमा नेपालीहरूले लगाउन सक्ने श्रमलाई व्यवस्थित गर्न सके नतिजा अझ छिटो र उत्तम खाले आउनेछ। नेपालमा अहिलेको आवश्यकता भनेको नै सङ्गठित लगानीको हो। विशुद्ध नाफामुखी व्यवसाय भन्दा पनि सामाजिक नाफामुखी व्यवसाय अपरिहार्यता हो। यसमा निजी क्षेत्रले नै होस्टे गर्न सक्छ। सरकारले हैसे मात्र गरिदिए पुग्छ। व्यक्तिले ससानो लगानी गरेर आर्थिक रूपमा छलाङ मार्न सकिन्छ भन्ने अब नसोचे हुन्छ। अब त चाहिएको छ सङ्गठित कर्पोरेट हाउस, सर्वसाधारणहरूको सहभागिता भएको विषयनगरची कम्पनी। धेरै सर्वसाधारणका ससाना लगानी रहेका बडे बडे विषयनगरची कम्पनीहरू। नेपालमा रेमिट्यान्सले भित्र्याएको राम्रा कुरा पनि छन्, तर विकृतिहरू बढिरहेका छन्। केही समय अघि गैर आवासीय नेपालीहरूले एक व्यक्ति 1000 वा यस्तै नामबाट सामूहिक लगानी थालनीको घोषणा गरेका थिए, तर त्यो अभियान अगाडि बढ्न सकेन। एकपटकको रेमिट्यान्सबाट कम्तीमा 1000 उत्पादनमूलक क्षेत्रमा लगानी गराउने सपना थियो त्यो। त्यस्तो सूक्ष्म चिन्तनको व्यवस्थापन पनि त उत्तिकै जटिल हुन्छ। त्यसको सुरुवाती व्यवस्थापन कसले गर्ने? त्यसको विस्तारित मार्गचित्र के थियो? यस्ता प्रश्नको उत्तर खोज्दा नखोज्दै यो अभियान सुरु नै हुन सकेन। त्यो सही आवश्यकताको पहिचान थियो। तर सबै सही पहिचानहरू वास्तविक प्रयासका साथ कहाँ थालिन्छन् र? अचेल गाउँमा युवा युवतीहरू निकै कम मात्रामा भेटिन्छन्। परिवारको श्रीमान वा श्रीमती मध्ये एकजना विदेश गयो भने अर्को पनि केटाकेटी पढाउने, सिप सिक्ने वा घर घडेरी किन्ने आदि बहानामा सहर झर्ने चलन उत्पातले बढ्दो छ। गाउँतिरका बुढापाकालाई छोराछोरी कता छन् भनेर सोध्यो भने छोरो हिँड्यो कमाउन, बुहारी हिँडिन् समाउन भन्ने चलन चलेको छ। कसैले कमाएको पैसालाई समाउन अर्थात् सदुपयोग गर्न भन्ने गरेका छन् भने कसैले चाहिँ पैसाको फुर्मासी गर्न वा हल्का अश्लील अर्थ समेत लाग्ने गरी गलत बाटो समाउने भन्ने अर्थमा पनि भन्ने गरेका छन्। कमाउनेले कमाइदिएर समाउनेले राम्रै समाइदिए त राम्रै हो।
तर दुःख गरेर पठाएको पैसाले गाउँमै केही उन्नति गरौँ, अलिकति खेती लाग्ने बारी थपौँ वा दुधालु भैँसी किनौँ भन्ने जस्ता सानै भए पनि उत्पादनमूलक सोच राख्ने जमात चाहिँ साह्रै सानो छ। बरु महिनाको 20,000 कमाउनेले सञ्चय गरी पठाइदिएको पैसाले लाख रुपियाँ पर्ने मोबाइल, अन्य के थरी थरीका विलासी सामान जोड्ने चलन चाहिँ उत्पातै छ। रेमिट्यान्सबाट भित्रिएको रकमको सानो अंश मात्र भए पनि उत्पादनमूलक एवं रोजगारमूलक उद्यमहरूमा लगानी हुन सक्ने वातावरण र प्रणाली बनाउन सके मुलुकले चाँडै नै कोल्टे फेर्नेछ। विदेशमा सिकेका सिपलाई मुलुकमा प्रयोग गर्ने उद्यम पाउन सके नेपालीहरू फर्केर किन पो विदेश जालान् र? हरेक पटकको रेमिट्यान्सबाट आउने रकममा पठाउने व्यक्तिका नाममा सञ्चय कोष प्रकृतिको निश्चित प्रतिशत रकम कटाएर राज्यले राख्ने र व्यवस्थापन गरिदिने हो भने रेमिट्यान्स पठाउनेहरू कति खुसी हुँदा हुन्। अहिलेका केही लाख निजामती सैनिक, प्रहरी र शिक्षक आदिको सञ्चय कोष व्यवस्थापनबाट त यत्रो लगानी हुन सकेको छ भने त्यसभन्दा कैयौं गुणा बढी संख्यामा रेमिट्यान्स पठाउनेहरूको सञ्चय कोष राज्यले व्यवस्थापन गर्ने हो भने कति पुँजी सङ्कलन होला। त्यस्तो रेमिट्यान्स पठाउनेहरूको सञ्चय कोषको रकम रेमिट्यान्स रकम भुक्तानी गर्ने कम्पनीहरूको डाटाबेसबाट सरकारले सहजै सङ्कलन गर्न सक्नेछ। त्यस्तो रकम व्यवस्थापन गर्न विशेष ऐनको माध्यमबाट सञ्चय कोष वा नागरिक लगानी कोष जस्तै संस्था गठन गरी लगानी व्यवस्थापन गर्न सकिनेछ। यस्तो संस्थाले आर्जन गरेको आयमा आयकर छुट जस्ता आकर्षक प्रावधान राज्यले ल्याउन सक्नेछ। यो संस्थाले उत्पादनमूलक र बढीभन्दा बढी रोजगार उन्मुख उद्यमहरूमा मात्र लगानी गरोस् ताकि विदेशिएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू विदेशी भूमिमा सिकेका सिपका साथ नेपाल फर्कन सकुन्, उद्यमहरूमा आबद्ध हुन सकुन्, विदेशको भन्दा आकर्षक कमाई यही गर्न सकुन्, मुलुकको आर्थिक उद्यमहरूको संख्यामा बढोत्तरी हुँदै जाओस्। सोच त यस्तो पो हुनुपर्ने हो। रेमिट्यान्सको कमाईमा हामीले दीर्घकालसम्म मक्ख पर्नुपर्ने अवस्था छैन। रेमिट्यान्स कालान्तरमा वास्तवमै सन्तोष दिने विषय पनि होइन। पैसा आउँदा खुसी र सुख मात्र आउँछ भन्नु, झ्याल खोल्दा स्वच्छ हावा मात्र आउँछ भन्नु जस्तै हो। वास्तवमा त्यस्तो हुँदैन। हावासँगै झिङ्गा, लामखुट्टे र धुलो आदि पनि पस्छन्। अहिले रेमिट्यान्सको झ्यालबाट यौन विकृति, सामाजिक विखण्डन, अपराध आदिका विकारहरू निर्वाध रूपमा पसिरहेका छन्। अहिले त हामी जनसङ्ख्याको स्वर्ण युगमा छौँ र पो सके जति कामदार निर्यात गरिरहेछौँ। तर अबको 10 वर्षभित्रै विदेशिएका परिवारमा सन्तानको संख्या पनि घट्न सक्ने देखिएको छ। त्यसबाट हामीले गरिरहेको अध्यक्ष कामदार निर्यातको स्रोतमा पनि कमी आउनेछ। अहिलेका पुस्ताले रिटायर हुने समय हुनेछ, कमाउ जनशक्ति घट्नेछ। अहिले समय छँदै केही सोचेनौँ भने न हामीसँग पर्याप्त जनशक्ति रहनेछ, न त अहिलेको पुस्ताले विदेशमा सिकेको सिप र दक्षता प्रयोग गर्ने ठाउँ नै बाँकी रहनेछ।